विशाल ब्रो भनेको हाम्रो विजयको दाई है, अनि त्यसपछि म भयो। हेलो नमस्ते एभ्रिवन, र आजको यात्रा भनेको सैलुङको, र अहिले बनेपा पुग्यो। आज हामी दुईजना छौँ, बहिनी र म, र अस्ति दुईजना बहिनीहरू है, उनीहरू चाहिँ अब सैलुङ भन्दा नि नारायणथान लिएर गएको थिएँ। अब ऊ बहिनी पनि अब मेरो पछाडि छ है, भाइ गरिदियो यहाँ अगाडि। ओके, अहिले इन्ट्रोडक्सन गरौँला है भिडियोमा। अहिले चाहिँ अब सिधा अब बाटोमा छौँ, बनेको पुग्यौँ, र सैलुङ एकदमै मोस्ट ब्युटिफुल प्लेस लाइक हेभन है। आज हामी गएर रामेछाप बस्छौँ। रामेछाप मेरो एउटा भाइ छ, विजय लामा है। अब ऊ चाहिँ अब एकदमै मेहनती मान्छे हो, र विजय, ओके विजय भाइ, हामी आउँदैछौँ यताबाट। ल, बिहानको अहिले लगभग 10 बजेको छ, र सैलुङ दोलखा र रामेछापको बोर्डर पर्छ। एन्ड त्यहाँबाट देखिने भनेको डाँडाको 100 डाँडाको थुम्काहरू देखिन्छ, र सैलुङ चाहिँ मेरो दोस्रो चोटि हुनेछ। सो अब एकैछिनपछि भेटौँला है गाइज, कहाँनिर हुन्छ। अहिले हामी यता पुग्यौँ धुलखेलतिर, र अब हामी धुलखेलबाट राइट लाग्छौँ। अब धुलखेलबाट राइट, अब काप्रे भन्ज्याङ भकुन्डे बेसी नेपाल थोक पुग्छौँ। नेपाल थोक पुगेपछि चाहिँ अनि त्यहाँबाट गाल्पातिरको बाटो लागिन्छ होला। सेन्चुरी बैङ्क यहाँ रहेछ, को यहाँ रहेछ सेन्चुरी बैङ्क। ल, थोरै यहाँ पैसा निकाल्छु है, त्यसपछि अनि यहाँबाट लाग्छु, र यही बाटो है, यताबाट अब सर काभ्रे भन्ज्याङको बाटो हुँदै अब तलतिर लाग्छौँ, भकुन्डे बेसी नेपाल थोक। अलिअलि खर्च निकालियो, अब हुन्छ नि, अब तेल सेल हाल्नु पऱ्यो नि त होइन। ल, पुरै तलतिर परेछ यो त, मान्छेलाई केही भएन छ तै। ओ माघु, ओ माई गड, बाटोमा के ढ्याङ्ग लगाएर एक्सिडेन्ट परिरहेको थियो। त्यो चाहिँ अब काभ्रे भन्ज्याङभन्दा माथि अलिकति अब यो केही अगाडि भनौँ न, ट्याक्कै अब त्यहाँनिर, तर मान्छेलाई केही भएन, त्यही ठुलो कुरा भयो। जस अब सैलुङ एकदमै ए, यहाँबाट 15 किलोमिटर, ओके गाइजहरू, यहाँबाट 15 किलोमिटर भकुन्डे बेसी लगभग अब भकुन्डेतिर पुगेपछि यसो फिलिङ गरौँ। सो त्यही हो, लेट्स सी, र जिन्दगीको गोडेत्वमा चाहिँ आज हामी दुईजना जाँदैछौँ, र त्यहाँ अब म सोलो राइड जान लागेको थिएँ कि, त्यसपछि ट्याक्क लगाएर बहिनी पनि जाने भन्ने कुरा उसले गर्यो। जस अब बहिनी पनि घुमेको छैन, त्यो सैलुङ त अब प्रायः अब जानलाई त गाह्रै छ होइन, म्याक्सिमम् मान्छेहरू जान पाउँदैन। सो अब भाग्य पनि रहेछ बहिनी, मेरो बहिनी है, भाग्य भनेको भुतै कमारो भने जस्तै। यो हो नि त भ्यू भनेको, हेर्नु न हिमालको, सही सही हो, सही हो गाइजले के। ल, पातले गाउँ भन्ने ठाउँमा आइयो, ए खसी हो क्या त्यो गाइज। भकुन्डे बेसी पुग्यो, र यहाँबाट अब नेपाल थोक 30 किलोमिटर लगाइजहरू है। यो चाहिँ रोसी पुल, लम्बाइ 83 मिटर, र यो पान सङ्ख्या 2 रे, अब 82 मिटरको पुल रोसी पुलमा राइड गर्दैछु। मङ्गलटार 8 किलो, यहाँबाट मङ्गलटार 8 किलो, सडक निर्माण कार्य हुँदैछ, बिस्तारै हाँक्नुहोस् रे कि। डिप्सा खोला रे, उता डिप्सा खोला,
सही लेखेछ यसमा जान्छु ल खै त हाँसेको रे बाँच्नेलाई जिन्दगी जिन्दगानी मर्नेलाई काल बोल्नेसँग बोलिदिन्छु भाउ भाउ खोज्नेलाई बाल रे आमामा सही हो आँखाभित्र आँसु माउभित्रमा आँसु जो केटीले यो गाडी हेरेर के लेखे लेख्यो उसको आमा मेरो हुनेवाला सासु रे सुनकै भए पनि आखिर पिजडा त पिजडा नै हो रे ओ मागु तुरु लप सही हो गाइस मङ्गलटार एरिया पुग्यो होइन अब नेपाल थोकबाट चाहिँ अब सुनकोसीको पुल तरेर हामी लाग्छौँ ओ माइ गॉड के भएछ यहाँनिर अब खोइ के भयो भयो यार गाडी बिचमा रोकिरहेछ ल हाइजहरू ए यसरी खोला तरेर जानुपर्छ यहाँबाट सही के दामी काभ्रे प्रलानचोक जिल्ला भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ रे रोसी गाउँपालिका भ्रमण यताबाट चाहिँ लगभग अब रोसी सक्यो है लगभग काभ्रे प्रलानचोक सक्यो त्यही हो यो सिमाना रहेछ यहाँबाट योभन्दा यता दामी देखिरहेछ सो त्यही हो अब यता चाहिँ सिन्धुली सिरी भयो अब त्यो गेटभन्दा उता चाहिँ काभ्रे प्रलानचोक 12:15 हामी सुनकोसी पुल खैनी घाटमा आइपुगेका छौँ र यता मेरो बहिनी चाहिँ सुनकोसी पुल खैनी घाटमा पुगेका छौँ अब यहाँबाट लाग्दैछौँ यो पुल तरेर तरेर कमानमा गयो तर यो पुल लगभग 90.5 मिटरको पुल हो यो यहाँबाट हामी लेफ्ट लाग्छौँ लेफ्टतिर कुर्सीहरू तर बाटो बन्दै रहेछ है गाइज गाइजहरू बाटो बन्दै रहेछ यहाँनिर अब भ्यू चाहिँ यो हो कि असली मजा भनेको नेचरको त्यो हो कि जुन अब हेर्दाखेरि नै मनमा आनन्द आउने सही है अब फेरि उता हामी कैलुङ गएपछि त कैलुङको छुट्टै आनन्द छ गाइजहरू है है क्या मजा हुने भयो कि आज आजभन्दा पनि भोलि है आज त हामी राम्रो काममा बस्छौँ ए ल सुनकोसी सुनकोसी नदी पनि भद्र बगिरहेको छ यहाँबाट सर देखिरहेछ अघि हामी मुनि थियौँ कि विश्वेश्वर मन्दिर मुनितिर अहिले हामी धेरै माथि हाइटमा आइपुगेका छौँ लगभग 2-3-4-5-1-2-3-3-4 डाँडामाथि पुगेका छौँ ल त्यही हो कयवटा डाँडाको थुम्कामाथि पुग्नु भनेको त गाह्रै हुन्छ नि होइन त्यही हो बाटै जस्तो छ पुरा 1-1 फिटको धुलो है है तल यो यहाँनिर चाहिँ तल यहाँ कुशेश्वरको मन्दिर छ उता हामी आएको यो बाटो भयो अब देख्छ कि देख्दैन यसमा है घुप्रोमा अनि यो बाटोहरू चाहिँ यहाँनिर यो बाटो एकदम सही लाग्यो पुरा नागबेले यस्तो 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 घुमेर माथि बजार रहेछ अनि 1-2-3-4-5-6-7 डाँडा मजाले देखिरहेको छ कि स्टेप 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 गाल्पा बजार कति टाढा छ भाइ गाल्पा बजार एक घन्टा दुईवटा बाटो त छैन नि यहाँबाट लेफ्ट
हवस् धन्यवाद। यहाँबाट तल त पुरा भिड हो नि त, पहिरो गएको रहेछ, यहाँ माटो झरेछ। यो हेरौँ न यहाँ कस्तो यस्तो दामी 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 है। हामी आएको यो बाटो, यो बाटो धेरै घुम्नु पर्छ नि त होइन, उता जानु पर्दो रहेछ। यही हो आम्मा सही हो, ऊ त्यहाँ छुट्टै छ फेरि। गाल्पा बजार पुग्यो, यही हो गाल्पा बजार। हेर्नुहोस् है, नमस्ते, फाइनल्ली विजयलाई भेटियो। धेरै तल रहेछ नि त यार गाल्पा बजार, त्यो गाल्पा बजार त्यो होइन, गाल्पा बजार लगभग 15 मिनटको मुनि आयो होइन। यो डाँडा पनि दामी देखिरहेको छ त। सैलुङ उता है, तिम्रो माथि फार्म फार्म भन्ने क्या, ए त्यहाँ जाने कि के गर्ने आज जाने हो? भोलि सनराइज हेर्नु पुगिन्छ त, सैलुङ नयाँ है भित्री। ल बधाई छ। कति किलो गुड्यो पेरेन्ट सेम अनि ल जाउँ त ल। अब कहाँनिर, ए तलै हो, ल फाइनल्ली विजयको घर अगाडि पुग्यो। भित्री बोकेको छ केटाले पनि, सेम सेम 10 भनेपछि 10, 11, 12, 1, 2 लगभग 4 घन्टामा हामी विजयको घर अगाडि पुग्यो। रे बाघ पनि, बाघ पनि रहेछ नि त, टोक्छ कि अहिले। ल यहाँ पुरा भोज बन्दै रहेछ। मेरो बहिनी छ यतासँग, अघि चाहिँ मास्क लगाइरहेको थियो है, अहिले चाहिँ त्यो हुँदैछ र विजयको घर बन्दैछ होइन, त्यसको लागि चाहिँ त खाजा बन्दैछ। ल त्यही अब पार्टी छ यता, मटन है गुन्द्रुक साधेर है, के गर्नु बन्न सकेन, नुन बढी भयो भने त हामी खाने त झन् गजब, झन् कैदी रमाइलो भइरहेछ। यतातिर बिजीको घरमा आएर खाजा आँदैछ होइन, खाजा चाहिँ रोटी एन्ड देन मटन, रोटी हेर मिठो होला जस्तो खाँदा हेर्दा होइन, मधेसीको पसलमा चाहिँ तामाङको पसल चाहिँ बाबरी, बाबरी बाबरी ए तपाईँको बाबरी खाना खाँदैछु। मेरो त बहिनी चाहिँ, मेरो त विजय भाइ छ, अब खाजा आयो चाहिँ टक्क लगाएर अब विजयको यता घर काम हुँदैछ होइन, उसको थोरै काम काम सकिन्छ, त्यहाँदेखि खाजा खाइयो लगभग 4 बजीतिर एउटा हिँड्छ, त्यहाँ हाइट गरेर बस्नुहुन्छ। त्योभन्दा अगाडि यताको थोरै भ्यू हेरौँला है, अब विजयको गाउँ हो, सो गाउँले जीवन, सो गाउँको भ्यू त दामी सुपर नै छ, अघि आउँदादेखि नै एकदमै मजाको ठाउँ लागेको है। सो एकछिनपछि खाजा खान्छु, अन्त भेट्छ है। ल पछाडि चाहिँ हाम्रो विजय भाइ, यो यो हो नि त, यो हो नि त पारा होइन, यस्तो मेहनत भनेको यो हो क्या गाइस। अनि यो चाहिँ के गरेको विजय, ग्राफिङ गर्नको लागि, त्यसरी गरिदिन्छ। अनि ग्राफिङ गर्दा के के हुन्छ, ग्राफिङ गऱ्यो भने चाहिँ अब जात सुकिन्छ कि, ग्राफिङ ए यसबाट सुन्तला जुनारको अनि कागतीको ए उता त्यहाँ तल जाने हामी लगाइदियो है ग्राफिङ, यसबाट जात छुट्टिने, मलाई त केही थाहा छैन हो यस्तो।
5:34 भयो र 5:34 बजे ड्रिमी पोखरीबाट हामी सैलुङको लागि हिँड्दैछौँ र सैलुङ चाहिँ यहाँबाट कति लगभग आधा घन्टा एक घन्टाको बाटो होला। ठिक छ, यो विजयको घरबाट, विजय अगाडि छ, हेलमेट अगाडि गरेर लाउँछ है गाइस। र ठिक छ ल विजय है, 5:30 भयो, अब यहाँबाट हामी हिँड्दैछौँ। हिँड विजय, जम अगाडि जाम तिमी। 5:30 भयो, अब हामी यहाँबाट हिँड्दैछौँ। लगभग 6:30 बजे हामी सैलुङ, नियर सैलुङ है, सैलुङ नजिक पुग्छौँ होला र जहाँसम्म लाग्छ। र अगाडि विजय गाइड है आजको हाम्रो, अनि थ्याङ्क यू सो मच है। र विजयको अब यहाँ घर, नयाँ घर आएको थिएन, जस विजयको घर पनि आइयो, जस दिमी पोखरी भन्ने ठाउँ, अनि यहाँको ड्रोन सट पनि देखाएँ है तपाईँहरूलाई। जिन्दगीको गोरेटोमा मरिलानु के छ र, एक बारको जुनीमा सैलुङ यात्रा सरेर, वा सही हो, सही हो, दामी दामी। भोलि सैलुङको देउताले झन् सफा निको गरेर पठाउनु छ। सैलुङको ध्यानमा गएपछि त बिमार पनि सन्जु हुन्छ क्या। यो चामल हालेर रक्सी ताताको